चाहिँ अब रोयल एनफिल्डको मिट्योर 350 लिन खोजेको थिएँ, ब्लु कलर। दाइलाई चाहिँ ब्लु कलर मन पऱ्यो अरे है, फायर बल भेरिएन्ट। तब त्यो स्टेलर र यो सुपरनोभाहरू मन परेन अरे है, मन पऱ्यो भन्नुहुन्छ। दाइ यहाँ हुनुहुन्छ हाम्रो सरजी, हिसाब किताब लाउँदै हुनुहुन्छ है। दाइले पैसा निकाल्दै हुनुहुन्छ है गाइज। के गर्ने, नेपालमा त महँगो पर्छ, इन्डियामा 2 लाखको गाडीलाई। अझ एबिएस हाल्ने हो नि त, बिस्तारै बिस्तारै आउनु होला।